वेलकम टु द पब्जी एम फ्रेड एन्ड टू जोन। आजको गेम त बवाल हुनेछ, टिममेट पनि बवालै पाइयो। फर्स्ट मतलब टिम डिसाइड गरिदिनु भएको उहाँ धन्यवाद, र हामी त यो डिसिसन त गर्नेवाला थिएन थिएन नि। र अडियन्स ह्याज स्पोकन र हामी हजुरहरूले भनेको अनुसार नै गर्छ। सो लेट्स स्टार्ट। Yes.
PUBG Mobile, thank you guys. See you soon and see you in PUBG Mobile.